दर्शकवृन्द नमस्कार। pnbkhabar.com को यो विशेष श्रृङ्खलामा हामीसँग गुरु आर्य योगीजी हाम्रो साथमा हुनुहुन्छ। गुरुदेव यहाँलाई हार्दिक स्वागत छ। हजुर, नमन गरेँ, धन्यवाद। नयाँ स्थानमा आउनु भएको छ होइन? हजुर, भेटघाटको लागि। हजुर, भेटघाट मात्रै हो कि यहाँ केही विशेष सेवा सुविधाहरू पनि हुन्छ? ध्यान गर्दै जाने। ध्यानको लागि हो यो? हजुर, विशेष मेडिटेसन, सेल्फ एक्चुअलाइजेसन होइन, आफूलाई बुझ्नलाई, आफू बारेमा खोज्नलाई, अध्यात्मको बारेमा चर्चा गर्नलाई, विशेष गरी हामीले फिजिकल हेल्थ, मेन्टल हेल्थ, इमोसनल हेल्थ र स्पिरिचुअल हेल्थलाई ब्यालेन्स होस् र मान्छेले हेल्दी लिभिङ होस् भनेर त्यो सोचेको। बिकज अल पिपल वान्ट टु बी हेल्दी होइन, फिजिकली, इमोसनली, स्पिरिचुअली दे वान्ट टु बी वेल होइन। त्यो कारणले इफ आई क्यान पुट अ स्टोन अन द्याट वाइ नट भनेर। सो म त्यही कुराले आई गेट ब्याक फ्रम युरोप होइन, लाइक नेपालीहरूलाई यो कुरामा हेल्प गर्न सक्छु कि भनेर। देन आई वाज ट्राइङ टु फिक्स समथिङ, इट वाज नट ह्यापनिङ। सो बाई टाइम यो कोलाबरेट हुँदै गयो, एनर्जीले त्यही बनाइरहेको छ अहिले। अहिले त हेल्दी हुनको लागि फिजिकल, मेन्टल, स्पिरिचुअल सबै वेल हुनु पऱ्यो। अब स्पिरिचुअल वेलबिङको लागि चाहिँ तपाईँले काम गरिरहनु भएको छ? अल लेभल अफ फिजिकल, त्यसले स्पिरिचुअल वेलबिङले 4वटै एरियामा काम गर्छ। त्यसले चाहिँ हजुर, स्पिरिचुअल वेल्थ चाहिँ सर्वाङ्ग हो नि, धर्म, अर्थ, काम, मोक्ष भने जस्तो। फिजिकल धर्म र अध्यात्ममा फरक के हो गुरु? वेल, धर्म पदार्थको जे धारण गरेको छ त्यो धर्म भयो। अध्यात्म भनेको त्यसको गौण रहस्यसम्म पुग्यो नि त, त्यसको अन्त्येष्टिसम्म पुग्यो। पदार्थको इन्फाइनाइट भन्छ नि, पदार्थको एन्डलेस भएर पनि होइन, त्यो एन्डलेस पोइन्टसम्म, पिक पोइन्टसम्म पुग्ने। तपाईँ धार्मिक नभइकन आध्यात्मिक हुन सक्नुहुन्छ? धर्मले अध्यात्ममा लानको लागि प्रेरणा गर्छ, कुनै पनि डिसिप्लिनले। धार्मिक नभइकन आध्यात्मिक हुन सम्भव छ कि छैन? यो कस्तो भन्नुभयो भने, धर्म भनेको हरेक चिजको धर्म छ नि त। अब लाइक चोरको धर्म चोरी गर्नु होइन, उसले आफ्नो धर्म गरिरहेछ। अब अध्यात्म भनेको अन्तरात्मा के, उसको अन्तरात्मा के छ? अन्तरात्मा त ईश्वर छ। ईश्वरले त फेरि उसलाई चोरी गराउँदैन होला होइन, ईश्वरले नै गराएको भन्छ नि त। अब डिमेरिट्सहरू त पक्कै पनि ईश्वरले गराउँदैन भन्दैन नि त। अध्यात्ममा चाहिँ मेरिट्सहरू हुन्छ, वेलनेस हुन्छ, गुडनेस हुन्छ, सो पिस हुन्छ, ह्याप्पिनेस हुन्छ, हार्मोनी हुन्छ। बुद्धको टिचिङमा अब या शिवको टिचिङमा यस्तो त छैन होला होइन। मेडिटेसन भनेर चाहिँ के हो? एकाग्रता। त्यसले चाहिँ के गर्छ? त्यसले चाहिँ वेलबिङ गराउँछ नि मान्छेलाई। के हो चाहिँ आनन्द मात्रै नभएर होइन, चाहिँ सही मार्ग, जीवनको सही मार्गमा कसरी आउने भनेर एउटा गाइड गर्छ नि, इन्टरनल गाइड भएर चाहिँ डे टु डे लाइफलाई। पूजा गर्दा बेसी आनन्द आउँछ कि मेडिटेसन गर्दा? कसैलाई पूजा गर्दामा मेडिटेट हुनसक्छ नि। जो मेडिटेट भने एकाग्र तरिकाले गर्ने क्रिया हो नि। कसैले फुल मात्रै चढाउँदा मेडिटेटिभ हुनसक्छ, कसैले कुकिङ मात्रै गर्दा नि मेडिटेटिभ हुनसक्छ। स्टेट अफ मेडिटेसन चाहिँ तपाईँको अलग हुन्छ होइन, स्पेस अलग हुन्छ, तर नगर्ने भन्ने चाहिँ हुँदैन। एरियाजहरू होइन, त्यो स्पेसहरू अलग हुन्छ, बट अल पिपल आर मेडिटेटिङ इन देयर ओन वे। कन्सन्ट्रेसनको डेप्थ नै मेडिटेसन हो होइन। कन्सन्ट्रेसन गर्दै जाँदा फोकस गर्दै जाँदा र जो एन्ड हुन्छ, जुन डेप्थ हुन्छ, त्यो मेडिटेटिभ स्टेट हो। अब मेडिटेटिभ स्टेटमा पनि अब त्यहाँनिर तपाईँको धेरै लेयर्सहरू छ। जस्तो लेयर्स भन्नाले? लेयर्स भनेको बााउन्ड्रिजहरू क्या, जो लेभल अफ डेप्थ, त्यो तपाईँले गराउने मेडिटेसन फ्रिक्वेन्सी भन्छ नि, फ्रिक्वेन्सी कति हर्ज भन्छ नि त। फ्रिक्वेन्सी भनेको जस्तै होइन, अब त्यो स्पेस अफ नथिङनेस कति डेप्थमा जाने भन्ने हुँदो रहेछ। अनि मेडिटेसनको पनि प्रकार हुन्छ अरे नि त। कोहीको कुण्डली साधना, कोहीको अर्को के साधना भन्ने हुन्छ, कि विपस्यना भन्ने पनि हुँदो रहेछ होइन। कि यी फरक हुन् कि एउटै हुन् होइन? त्यसबाट पाउने लक्ष्य एउटै हो कि फरक हुन्? शरीरको चक्र र चक्रको विज्ञानसँग तपाईँको जोडिएको चाहिँ कुण्डलिनी भयो। आफूलाई हेर्ने विपस्यना, आफूलाई हेर्ने भित्र, आफूलाई हेर्ने एउटा कलालाई विपस्यना भनियो
होइन अब विभिन्न वेबाट अल पिपल वान्ट टु रिच साइलेन्स होइन त्यो विभिन्न वेबाट चाहिँ तपाईँले गराउने चाहिँ मेडिटेसन कस्तो खालको सिम्पल गाइडेड मेडिटेसन जस्तो कि क्यान बी अ टक थेरापी होइन क्यान बी साइलेन्स सिटिङ क्यान बी ब्रेथ वर्क त्यो त्यो तपाईँको मेरो मेडिटेसन मैले गाइड गर्ने मेडिटेसन भनेको त्यस्तो एकदमै गाह्रो कम्प्लेक्स होइन त्यस्तो छैन कम्प्लेक्स मान्छेलाई जति सजिलरी ग्रहण गर्न सकुन् सजिलरी लिन सकुन् सजिलो होस् सहजता होस् सहजता जसरी पनि उहाँहरूलाई सहजता होस् नेपालीहरू अलिक बढी दुखी जस्तो लाग्छ कि हस्पिटलमा जान्छु होइन हस्पिटलमा बिरामीहरूको भिड देख्छु झाँक्रीका जान्छु झाँक्रीका बिरामीहरूको भिड देख्छु गुरुहरूकोमा जान्छु गुरुहरूका चाहिँ तपाईँको पूजा गर्न आउने बिरामीहरूको भिड देख्छु उनी तपाईँको ठ्याक्कै अगाडिपट्टि त्यहाँ के त्यो कालसर्प योग भन्ने अस्ति त बाफ्रे कति मान्छे किन यति धेरै दुखी हामी त्यो एउटा चाहिँ दिस इज द वे एन्ड दिस इज द थिङ भन्ने कुरा सायद नबुझेर हो कि यहाँ लाइक पेन हो भने त्यसलाई स्वीकार्न नसकेर हो कि प्रब्लमलाई स्वीकार नसकेर हो कि या प्रब्लमको सल्युसनको वेहरू नभएर हो कि होइन प्रब्लम छ होइन समस्या छ समस्याको समाधान छ भन्नु समाधान कसरी छ त त्यो पत्ता नलागेर हुनसक्छ पत्ता त्यसको साइन्स विज्ञान नजानेर त हो नि जीवनको विज्ञान नजानेर त हो नि जीवनको विज्ञान जाने भने चाहिँ जीवन सहज छ सरल छ समस्या आउँछ आफै जान्छ दुःखी किन हुनु पऱ्यो त्यसमा एट्याच किन हुनु पऱ्यो जरुरत छैन नि एट्याच किन भयो त भन्दा उसले समस्या छ समस्यालाई हेर्न सकेन होइन समस्यालाई हेर्दै समस्याबाट बाहिरिन हेर्न जाने भने समस्याबाट बाहिरिन पनि जान्छ अब हामी नवरथा सुरु भयो नवरात्र सुरु भयो अस्तिबाट घटस्थापनाको दिनदेखि होइन 9 दिन छ अब दुर्गाको पूजा गरिन्छ यो नवरात्र चाहिँ के हो सर यो तपाईँको अब कुण्डलिनी योगले बताएअनुसार कुण्डलिनीको कुरा गर्ने 9th चक्रमा जाँदाखेरि साइलेन्समा पुगिन्छ भनेर भन्छ होइन 9th स्टेपमा पुग्दा एउटा साइलेन्समा पुगिन्छ भन्छ अब चाहिँ यो लाइक दुर्गाको 9वटा स्वरूप हुनुहुन्छ होइन अब त्यो शैलपुत्री भनेको हिमालयको पुत्री होइन ब्रह्मचारिणी भनेको ब्रह्मको आचरण भएको चन्द्रघण्टा भनेको हामीभित्र भएको त्यो नाद क्या कुण्डलिनी जागरण भएपछि ध्वनि विज्ञानको कुरा गरौँ न त्यो नाद सुनिरहन्छ अरे क्या होइन मान्छेले नाद चाहिँ सुनिरहन्छ पूर्ण रूपमा जागृत पुरुषले या व्यक्तिले प्रकृतिले नाद सुनिरहन्छ अरे चन्द्रघण्टा भनेको नाद श्रवण होइन त्यसरी कुष्माण्डा भनेको त्यो तपाईँको त्यो कुष्माण्डा फल जस्तै पृथ्वी तत्त्व ओभल छ होइन ग्यालेक्सीमा जान्छ मान्छे त्यो हायर लेभलमा गएर मेडिटेट हुन्छ स्कन्दमा त कुमारको आमा होइन त्यो कुमार भनेको एउटालाई प्रज्ञाको देवता पनि मानिन्छ होइन प्रज्ञा प्राप्त हुन्छ होइन कात्यायनी होइन कालरात्रि महागौरी सिद्धिदात्रीले ब्लेसिङ दिनुहुन्छ सिद्धि दिनुहुन्छ सिद्धि के त जसले जे खोजेको छ जिन खोजा तिन पायो भने जस्तो खोजेको चिजको प्राप्ति गराइदिनुहुन्छ त्यस कारण यो नवरात्रको महत्त्व चाहिँ सदियौँदेखि चलिआएको छ अब पछिल्लो समयमा नेपालमा चाहिँ भएको कुरा भन्नुपर्दा नवरात्रमा पिपल ह्याड टु फोकस अन मेडिटेसन होइन ध्यान र साधनामा फोकस हुनुपर्ने अनि फोकस चाहिँ त्यो अपोजिट गयो सायद चाहिँ सिभिलाइजेसनमा सेलिब्रेसन ल्याइदिएर अनि तपाईँको मेडिटेसन चाहिँ हराएको जस्तो क्या बाहिरी सेलिब्रेसन चाहिँ आयो मेडिटेसन चाहिँ हरायो अब तपाईँले अहिले किन दुःख छ भन्ने कुराको एन्सर यहीँ आउँछ क्या साधना गर्नुपर्ने समयमा साधना नगरेर अनि बाहिरतिर मन भ्रान्ति भयो अब नयाँ लुगा किन्नु पऱ्यो गरगहना किन्नु पऱ्यो बोझ खुवाउनु पऱ्यो छिमेकीहरूलाई बोलाउनु पऱ्यो दुनियाँ उत्सव गर्नु पऱ्यो छिमेकीहरूलाई बोलाएर पनि मेडिटेसन गराउनु पर्ने बेलामा त छिमेकी अनि तपाईँको यो सब चिजहरू हामी भौतिकवादमा बढी चाहिँ लाग्न थाल्यौँ होइन हामी अध्यात्मवादमा आउनुपर्ने मान्छे भौतिकवादमा बढी लाग्न थाल्यौँ सो त्यसले त ओभियसली कि त असीमित इच्छालाई सीमित स्रोत साधनले पुरा गर्न सक्दैन असीमित स्रोत साधन हुनु पऱ्यो होइन द्याट क्यान बी वेल्थ मनी अब जेसुकै भनौँ न होइन त्यो नहुनुको कारणले चाहिँ यस्तो भयो साधना नहुनुको कारणले ध्यान नहुनुको कारणले दुःख आयो नवरात्र ध्यान गर्ने समय हो सबैले ध्यान गरेरै सेलिब्रेट गर्नुपर्छ मेरो म्यासेज चाहिँ सर्ट म्यासेज
पूजा पनि ध्यानै हो होइन त? यो प्रक्रिया हो। अब त्यसले ध्यानमै लान्छ, मतलब अब त्यसलाई बोध गरेर गऱ्यो भने ध्यान हो होइन। अब पूजालाई वासना बनायो भने त्यो कसरी ध्यान हुन्छ? वासना मात्रै बनायो भने त वासना मात्रै हो, पदार्थको प्राप्तिको स्रोत मात्रै बनाउनु भएन। अब पछिल्ला केही वर्षहरूमा चलेको डिबेट के छ भने दसैँमा जुन हाम्रो एनिमल सेक्रिफाइस चल्छ होइन, पशु बलि जुन चल्छ, त्यसको पक्ष र विपक्षमा धेरै मान्छेहरू उभिएका छन्। विपक्षमा पनि अब कोही भेगन ग्रुपहरू, कोही भेज ग्रुपहरू होइन, उहाँहरू चाहिँ पशु बलि दिनु धर्म संस्कार संस्कृति होइन भन्छन्। अब कोही चाहिँ पशु बलि हाम्रो धर्मको अभिन्न अङ्ग हो, पशु बलि हाम्रो संस्कृतिको अभिन्न अङ्ग हो, त्यस कारण पशु बलि चाहिँ धर्मसङ्गत छ भन्छन् क्या। गुरु, तपाईँले परिभाषा गर्नु पऱ्यो भने पशु बलि धार्मिक अनुष्ठान हो कि के हो? अब तन्त्रले चाहिँ तपाईँको त्यो बलि दिँदाखेरि, तन्त्रको विधिपूर्वक बलि दिँदाखेरि अनि जो जीवलाई बलि गरिएको छ त्यो जीव चाहिँ त्यो शक्तिसँग गएर मिल्छ, उसको हंस चाहिँ गएर शक्तिसँग मिल्छ भनेर तन्त्रले त्यसको व्याख्या गर्दो रहेछ होइन, गरेको रहेछ। त्यस कारणले अब यो तन्त्र र अध्यात्म भनेको फरक हो। फेरि तन्त्रको माध्यमबाट पनि आध्यात्मिक सेल्फ रियलाइजेसको बाटोमा जान्छन्। तन्त्रको मार्ग एउटा मार्ग हो, जस्तै विभिन्न मार्ग जस्तै तन्त्र एउटा मार्ग हो। मैले कुन मार्ग बेटर त? तपाईँको मेडिटेसन गर्नेवाला मार्ग बेटर कि पूजा गर्नेवाला मार्ग बेटर कि तान्त्रिक मार्ग बेटर त? तन्त्रमा पनि पूजा हुन्छ होइन। अब त्यो नर्मल पूजामा पनि पूजा हुन्छ, तन्त्रमा पनि पूजा हुन्छ। दुईवटा पूजाको प्रणाली छ, एउटा वैदिक पूजाको प्रणाली, एउटा तान्त्रिक पूजाको प्रणाली। अब हाम्रो जो भूमि, जो नेपाल भूमि भनिन्छ, यो तन्त्रले प्रोटेक्ट गरेर राखेको भूमि अरे होइन। अब त्यसको चाहिँ दक्षिण कालीमा किन बलि दिइन्छ, गोये कालीमा किन बलि दिइन्छ, अनि मनोकामनाहरूमा गोरखकालीहरूमा किन बलि दिइन्छ, त्यसको आफ्नै गौड रहस्य होला। अब त्यसको रहस्यलाई नबुझिकन नजानिकन त्यसलाई मैले विरोध गर्न मिल्दैन होइन। मलाई त्यसको ठ्याक्कै बलिको उपलब्धि यही हो भन्ने कुरा मलाई त्यसको डेप्थ अफ नलेज छैन, त्यसै कारणले मैले त्यसको विरोध गर्दिनँ। मैले जुन कुरा जानेको छैन त्यसको, अब यदि त्यो पशुको साँच्चीकै सेल्भेसन हुने हो भने त त्यो त हामी सबै सेल्भेसनको लागि आएको हो, निर्माणको लागि आएको हो। हामीलाई पनि बलिदियो भने त सेल्भेसन हुन्छ होला नि त? मलाई त दियो हुन्छ, सेल्भेसन हुन्छ भने लगेर दियो हुन्छ। मलाई हुन्छ कि हुँदैन त त्यसको? मलाई त थाहा छैन, त्यही भएर मलाई लगेर त्यो सेल्भेसन हुन्छ, यो देशको कल्याण हुन्छ भने गरे हुन्छ, मलाई थाहा छैन। द्याट्स नट नोन फर मी। तर यो देशको कल्याण हुन्छ। स्क्रिप्चरले के भन्छ त? स्क्रिप्चर त पढ्नु भयो होला तपाईँले, स्क्रिप्चरले के भन्छ त? स्क्रिप्चरले जीवात्माको मुक्ति हुन्छ भनेर भन्दो रहेछ तन्त्रशास्त्रहरूले। अब यो ध्यान भनेको चाहिँ फेरि ध्यान नै हो, ध्यान नै हो क्या, केही पनि होइन, ध्यान नै हो। अनि पशु बलि चाहिँ के हो? पशु बलि नै हो, ध्यान नै हो। ध्यान गर्ने कि पशु बलि दिने त? कुन दिँदा बेसी धर्म हुन्छ? त्यो चोइस अफ इन्डिभिजुअल, इट्स अ चोइस अफ इन्डिभिजुअल। अब त्यो व्यक्तिको चेतनालाई आई हेभ नो कमेन्ट्स। अनि तपाईँ त फेरि मासु खानुहुन्न, तपाईँ त फेरि एकदमै भेजिटेरियन। म खाँदा पनि खाँदिनँ, विरोध पनि गर्दिनँ, किनकि मैले जानेकै छैन कसरी विरोध गर्ने, त्यसको प्रज्ञानै थाहा छैन मलाई। मेडिटेसन गर्दा चाहिँ साधना गर्दा भक्ति गर्दा राम्रो हुन्छ भन्ने थाहा छ, त्यसको प्रज्ञा थाहा छ, म त्यही गर्छु। कल्याण हुन्छ, आत्मालाई खुसी मिल्छ होइन, पोजिटिभ एनर्जी आउँछ, त्यो थाहा छ। सो आई डु द्याट, आई फलो द्याट। आत्मालाई खुसी हुन्छ भने पशु बलि दिँदा पनि भयो? त्यो जसको बलि थाहा हुनु पऱ्यो होइन, मलाई थाहा छैन। लेना र देनाको बिच मलाई थाहा छैन, बलि कहाँ जान्छ, कसले लिन्छ, मलाई त्यो विज्ञान थाहा छैन। त्यस कारणले मैले विरोध गर्नु मिल्दैन। त्यो कुराको विरोध गर्छु जुन कुराको विज्ञान मलाई थाहा छ होइन। जस्तै कुन कुराको विरोध गर्छु भने म, जस्तै अब अस्ति राष्ट्रिय सम्पदा जलाएर देशमा शान्ति हुँदैन, राष्ट्रिय सम्पदा जलायो नि त अस्ति भर्खरै होइन, त्यो कुराको गर्नु पऱ्यो, म विरोध गर्छु होइन। कुनै पनि बनाएको निर्माण भइसकेको चिजलाई भत्काएर बिगारेर होइन शान्ति हुँदैन। शान्ति चाहिँ तपाईँको यो गरेर मात्रै यही मात्रै मार्गबाट शान्ति आउँछ भन्ने छैन। शान्ति प्राप्त गर्ने अनेकौँ मार्ग छ। मेरो त मूलत म्यासेज मेडिटेसन गर्नु पऱ्यो, साधना गर्नु पऱ्यो, भक्ति गर्नु पऱ्यो। मैले सुनेको
चाहिँ देवीको भक्त रामकृष्ण गुरु देवीको परम भक्त हुनुहुन्थ्यो होइन। मैले उहाँले त्यो परिस्थिति जन्ने कारणले त्यो स्थान जन्ने कारणले उहाँले माछा खानुहुन्थ्यो भन्ने मलाई थाहा छ होइन, सुनेको छु पढेको छु। तर उहाँले बलि गर्नुभएको मलाई थाहा छैन होइन। जस्तै कबीर सन्त भए अनि उहाँले बलि गरेको पनि थाहा छैन, बुद्धले बलि गरेको पनि थाहा छैन होइन, नानकले बलि गरेको पनि थाहा छैन। त्यो कारणले मैले पनि बलि दिएको छैन। मलाई महापुरुषहरूले बलि गरेको देखाएको छैन, मैले शङ्कराचार्यले बलि गरेको पनि देखाएको छैन, मैले पनि बलि गरेँ। गोरखनाथ भगवान्ले पनि बलि गरेको मैले देखाएको छैन, थाहा छैन, सुनेको छैन। छन् होला शास्त्रहरूमा। हाम्रो नेपालमा चाहिँ कहाँबाट आयो त यो बलि दिने परम्परा? परापूर्व कालदेखि नै प्रकृतिको पूजा हुने भूमि रहेछ, प्रकृतिलाई त्यसरी नै पुजिने रहेछ। भनेपछि वैदिक धर्मावलम्बीहरू चाहिँ पछि आए नेपालमा? प्रकृतिको पूजा सृष्टिसँगै भएर अनि त्यो सृष्टिमा भगवान्ले होइन ऋषि मुनिहरूलाई वेदको ज्ञान दिएर वेद सुरुवात भयो होला, त्यस्तो भयो होला। दसैँ जसरी हामी मनाउँछौँ नि नेपालमा, अथवा भनौँ जहाँ जहाँ नेपालीहरू छन् नेपालमा अथवा विदेशमा, हजुर, हामी विशेष तरिकाले मनाउँछौँ। हाम्रो जमरा टिका लगाउने तरिका होइन अलिकति फरक छ क्या। हिन्दू त भारतका त्यत्रो अरबौँ जनसङ्ख्या पनि हिन्दू नै हुन्। उनीहरूले मनाउने दसैँ र हामीले मनाउने दसैँमा भिन्नता किन छ? कस्तो भिन्नता छ? मलाई त्यति भिन्नता हामीले जस्तो जमरा टिका लगाएर होइन यो मनाउँछन् जस्तो मलाई लाग्दैन क्या उनीहरूले। हामीले चाहिँ जमराहरू चाहिँ भनौँ न महालक्ष्मीको प्रसादको रूपमा लगाउने होला, चाहिँ जौ होइन। हामीले त्यसमा चाहिँ मकै चाहिँ अन्नपूर्णाको प्रसादको रूपमा भगवान्लाई चढाएर भगवान्को विभिन्न चाहिँ स्वरूपका देवी देवताहरूलाई चढाएर हाम्रो कुल परम्पराको कुल देवताहरूलाई चढाएर अनि हाम्रो क्षेत्रको रक्षा गर्ने क्षेत्रपालहरूलाई चढाएर त्यसरी लगाउने एउटा वैज्ञानिक विधि नै होला। भारतमा चाहिँ यस्तो धेरै कुरा नै हुनसक्छ नि। बेलायती साम्राज्यबाट आउँदै जाँदा भारतमा पुरानो कुराहरू बिर्सिँदै गएको नै हुनसक्ला नि। कुल देवता ठुलो हो कि हामीले मानिआएको देवी देवता ठुलो? होइन, एनर्जी वाइज हरेकको आफ्नो फ्यामिली ट्रेडिसनको कुल देवता हुन्छ भनेर भन्छन्। अब कुल देवताको स्थानमा कुल देवता ठुलो होइन, भगवान् पशुपतिनाथको ठाउँमा भगवान् पशुपतिनाथ ठुलो, हरेकको स्थानमा आफै ठुलो होइन। हरेक देवता भने चाहिँ के हो? कुलले मानिएको देवता भनौँ, फ्यामिली ट्रेडिसनबाट जेनेटिक पर्सनबाट आएको देवता। कुल देवताको त कुनै मूर्ति हुँदैन, स्वरूप हुँदैन नि, किन? चाहिँ त्यो पहिलेदेखि प्रकृतिमा पूजा गर्दै आइयो, प्रकृतिमै त्यसको हुने भएको कारणले गर्दा आह्वान गर्ने, अनुष्ठान गर्नुपर्ने बेलामा अनुष्ठान गर्ने अनि अनुष्ठान गर्न नपर्ने दिनमा गर्नु परेन। उनीहरू त्यो प्रकृतिमै लिने हुने, त्यो बोलाएको बेलामा आउने, पूजा हुने अनि त्यस पछाडि आफै लिनु हुने, जहाँ बस्नु पर्ने त्यहाँ बस्ने भएको कारणले गर्दा। त्यही त कुलदेवताको बारेमा त धेरै नै रिसर्च गर्नुपर्ने छ होइन? हजुर, फरक फरक कुलदेवताहरू छन्, फरक फरक होइन पूजा विधिहरू छन्। हाम्रो त्यहाँ गेस्ट जस्तो नि भयो है, तर पनि घरमा मानिरहने त्यो जुन वार्षिक पूजा चाहिँ एज अ गेस्टहरूलाई बोलाए जसरी पूजा गर्ने होइन, अरू बेलामा चाहिँ फेरि घरमा चाहिँ डेली रिचुअल पनि गर्नेहरू नि हुन्छन्। नेपालमा अनेक कुरा देख्न पाइन्छ है। हजुर, संस्कार र संस्कृतिहरू विभिन्न खालको छ। अनेक कुरा देख्न पाउने भन्दा नि हाम्रो संस्कार र संस्कृति विभिन्न खालको छ। सो एउटै मात्रै मार्गले मान्छेको कल्याण हुन्छ, लोकको कल्याण हुन्छ भन्ने होइन भन्ने देख्न पाइन्छ। बहुजाति बहुभाषा संस्कृति विशाल भनेको त्यही रहेछ नि त, रहेछ त। त्यस कारणले किन हामीले नगर्ने अरूले गरिरहेको छ र त्यसबाट उनीहरूलाई राम्रो छ भने अब हामीले विज्ञान नजानिकन त्यसको विरोध पनि गर्न भएन, विज्ञान नजानिकन स्वीकार पनि गर्न भएन। त्यही कारणले मिडल पाथ भनेको नि स्वीकार पनि अनि चाहिँ आफू मिडल एकदम रिमेन अन द सेन्टर भन्छ नि, नेदर लेफ्ट न राइट, रिमेन अन द सेन्टर। चाहिँ जागृत पुरुष चाहिँ साइलेन्समा मिडल पाथमा बस्नु पऱ्यो नि होइन, लेफ्ट पनि नजाने, एक्सट्रिम नेगेटिभिस्ट पनि भएन, एक्सट्रिम पोजिटिभ पनि भएन, सेन्ट्रल लाइनमा बसेर हि जस्ट ह्याज टु वाच हु इज हि होइन, वाट्स गोइङ विथिन हिज एनर्जी फिल्ड, के भइरहेछ सोसाइटीमा, देशमा, विश्वमा, सेन्टर पोइन्टमा बसेर अब्जर्भ गरिरहनु पऱ्यो।
अब अस्तिको जेनजी आन्दोलन पछाडि नेपालमा नयाँ सरकार आएको छ, नयाँ सरकारका फेरि नयाँ मन्त्रीहरू पनि थपिएका छन् होइन। तपाईँलाई नयाँ सरकारको काम कारबाही चाहिँ कस्तो लागिरहेछ सर? मैले बुझेकै छैन कस्तो के भइरहेछ। आज चाहिँ कोही चाहिँ कता गइरहेको मान्छे चाहिँ बोलाएर मन्त्री बनाएको भनेर, किताब बेचिरहेको मान्छे मन्त्री बनायो भनेर भन्छौँ। फेरि किताब बेचिरहेको मान्छेले म मन्त्री बन्न चाहदिनँ भनेको प्रधानमन्त्री मात्रै बन्छु, अर्को बन्दिनँ भन्नुभएको थियो, फेरि अरू मन्त्री पनि भन्नुभएको रहेछ। सो बाढीमा मन्त्री होस् या कोही होस्, बाढीमा ऊ छैन क्या, स्ट्याबिलिटी छैन क्या। के बोलिरहेछ त्यसमा स्ट्याबल छैन। अब बोलिरहेको कुरामा स्ट्याबल नभएपछि त्यो ब्रह्म कसरी बन्छ त? त्यो त एनर्जी हो नि। वाट वी स्पोक द्याट इज एनर्जी, वाट वी इट द्याट इज एनर्जी। त्यो ऊर्जा हो नि त। खाएको कुरा नि ऊर्जा हो, बोलेको कुरा नि ऊर्जा हो, गरेको कुरा पनि त ऊर्जा हो नि त होइन। त्यो ऊर्जालाई कता लैरहेको छ? ऊर्जा मन्त्रीले ऊर्जा कता ल्याइरहेछ, अर्को मन्त्रीले ऊर्जा कता ल्याइरहेछ। आई डोन्ट नो, आई रियली डोन्ट नो। नेपालको धर्म संस्कृति सिद्ध्याउनको लागि चाहिँ यो आन्दोलन गरियो भन्छन् नि सर केही तबकाहरू, के हो? खै मलाई थाहा छैन। म त्यो मेरो आन्दोलन यो मान्छेले लगाएर आन्दोलन गरेको भन्ने मलाई चिनेको भए पो मैले हो भनेर भन्नु पनि मलाई थाहा छैन। होइन, एनजिओ आइएनजिओहरूको नाम आइरहेछ, नाम आइरहेछ। अब हिन्दू धर्मको लागि उहाँ कट्टर सबभन्दा धेरै लड्ने दुर्गा प्रसादले हिजो आरोप लगाउनु भयो, डलरको खोलो बगाएर चाहिँ यहाँ आन्दोलन गराइयो भन्नुभयो। अब नेपाल चाहिँ एउटा एकदमै सुनको चरा हो, सुनको चिडी हो। सबैलाई सुनको चरा चाहिएको छ। अब यो चाहिएको कारणले जहाँ जे पनि हुनसक्छ बाहिर रूपमा होइन। किनकि भनेपछि नेपाल सुनको चरा हो, सुनको चरा हो, सुनको चिडी जसले पनि समात्न खोज्छ। हेर्नुहोस् किन भन्नु न, यहाँ हिमालदेखि तराईसम्म विविध संस्कृति, विविध संस्कार, विविध कुराहरू छ होइन। यहाँनिर बोटानिकली रिच होइन, स्पिरिचुअली रिच, तपाईँको हिमालयको कारणले एडभेन्चर पनि रिच, टुरिज्म पनि रिच, सबै कुराबाट इनरिच यो कन्ट्रीलाई अल वान्ट टु इन्काउन्टर एन्ड चाहिँ एभ्रिबडी वान्ट टु लभ भने जस्तो त्यस्तो नेपाल चाहिँ त्यस्तो एभ्रिबडी वान्ट टु लभ भनेको जस्तो सबैको प्रेम, सबैको प्रेम। भगवान् सबैलाई चाहिन्छ नि त होइन, होइन सबैको कुनै न कुनै चिजमा त गएर, जस्तै नास्तिकमा पनि आस्था होला होइन, या उसले गरेको अकर्ममा आस्था होला। आस्था त छ, अनि चोरको आस्था चोरी गर्नुमा होला नि, आस्था त रहेछ नि त। फेरि त्यो गर्ने त्यो छ नि, त्यो गर्ने भन्ने त्यो स्टेट अफ डुइङ होइन, बिइङ होइन, त्यहाँ त आस्था छ। सो त्यो आस्थाको केन्द्र बनिदिए। त्यही कारणले अब यसको यसलाई जोगाउनलाई सधैँ सदा परापूर्व कालदेखि यसलाई जोगाउनलाई च्यालेन्ज चाहिँ भइरहेको थियो। अब तपाईँको शक्तिहरूले अब बलि लिन्छन् होला, नलिने भएदेखि तपाईँको पृथ्वीनारायण शाहले त्यसरी विभिन्न शक्तिपीठ स्थापना गर्दै होइन, त्यसको तन्त्र साधना गर्दै, बलिविधान गर्दै, अनि फेरि तपाईँको राष्ट्रिय एकीकरण पनि गर्थेनन् होला होइन, सानो सानो 22-24 राज्यलाई। त्यही कारणले शक्तिको आफ्नै महिमा छ, शक्तिको आफ्नै गण होला होइन। अब उहाँले चाहिँ दुर्गा भन्ने तत्त्वले केही पनि लिनुहुन्न होला, अब लिनेवाला अरू गण तत्त्वहरू होला होइन। यसको परिधि लामो होला, म जान्दिनँ। यसको विशाल यो तपाईँको विशाल विज्ञान म जान्दिनँ। म त कस्तो मान्छे चाहिँ तपाईँलाई खोज्दै यहाँ आउने त? साइलेन्स बस्न रुचाउने, पोजिटिभ एनर्जी रुचाउने होइन, मेडिटेसनलाई श्रद्धा गर्ने होइन, लाइक हार्मोनी, पिस, यी कुराहरू चाहिँ सोसियल चाहिँ सेटलमेन्ट, सोसियल रिभोल्युसन थ्रु द पिस होइन, त्यस्तो खालको मान्छे। आफैभित्र पनि रिभोल्युसन हुनुपर्छ, तर शान्तिबाट, शान्ति मार्ग, प्रेम मार्ग, आनन्दको मार्ग खोज्नेहरू। रिभोल्युसन नै शान्ति हुन्छ र? हुन्छ नि, किन हुँदैन? लेखेर चाहिँ रेभोल्युसन हुन्छ भने क्रान्ति पनि शान्तिपूर्ण हुन्छ र? एकदमै एकदमै। जर्नलबाट क्रान्ति हुन्छ भने शान्तिपूर्ण मान्नु पर्दैन त? मान्नु पऱ्यो नि सानो। तर शान्तिपूर्ण आन्दोलनले क्रान्ति ल्याउँदैन भन्छ नि। खोइ लिएर आयो त फ्रान्सेली राज्य क्रान्ति भयो, राज्य चार भागमा विभाजन मारेनन् भने होइन। सुरुवात त तपाईँको ऊबाटै भएको हो नि त होइन, राइटिङबाटै भएको हो नि। त्यहाँको फिलोसोफरहरू नबोलेको भए त्यो सुरुवातै हुन्थेन। राज्य 4 भागमा डिभिडेन्ड थियो होइन। फार्मरहरूले पनि चाहिँ ट्याक्स दिँदाखेरि त चतुर्थ पिँढीमा गएर ट्याक्स पे गर्थ्यो नि त। 16औं शताब्दीको कुरा गर्नुपर्दा। तर क्रान्तिले रगत माग्छ भन्छन् कि? अब भइहाल्छ नि, त भइरहेकै छ। सो वाट क्यान आई डु? कृष्णको टाइममा मैले त देखेको छैन, म त्यसको साक्षी म छैन, तर हामी कथा इतिहास पुराण पढ्दाखेरि कृष्णको टाइममा नि होइन त्यत्रो क्रान्ति भयो, रामको टाइममा नि क्रान्ति भयो, अनि मरेको पनि थियो। तर कस्तो चिज चाहिँ हट्यो त?
चाहिँ अस्तित्वमा भएको नकारात्मक तत्त्व हट्यो र सकारात्मक तत्त्वलाई इस्ट्याब्लिस गरियो नि त। हाम्रो देशमा चाहिँ कहिले हुन्छ क्रान्ति? भइरहेको होला, सुरुवात भइसकेको होला, या आधा आधी भइसक्यो कि। हस् गुरु, थ्याङ्क यू भेरी मच, यहाँलाई समय दिनुभयो, एकदमै धेरै धन्यवाद दिन्छ। हजुरलाई के अरे स्वागत, शुभ होस्। एकछिन थ्याङ्क यू भेरी मच गुरुदेव। हजुरहरूलाई धन्यवाद। र विजयादशमी 2082 होइन? हजुर, 2082ले राष्ट्रमा शान्ति, प्रेम, भातृत्व र आनन्द प्रदान गरौँ। धन्यवाद।